नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, एक लाइक गर्न पनि जरुर नबिर्सिनु होला भन्न चाहन्छु। र 42 जना पाकिस्तानी खेलाडीले दिएका छन् नेपाल प्रिमियर लिग एनपिएलका लागि आफ्नो नाम, र कुन कुन खेलाडीहरूले दिएका छन् र कुन कुन खेलाडीहरूको सम्भावना बढिरहेको छ नेपाल प्रिमियर लिगमा अनुबन्ध हुनको लागि। त्यस्तै गरी अफगानिस्तानका चर्चित 10 जना खेलाडी पनि एनपिएलको लागि इच्छुक रहेका छन् र उनीहरूलाई चाहिँ कति मूल्यमा कुन कुन टिमहरू इन्ट्रेस्टेड रहेका छन् भन्ने विषयमा चर्चा रहनेछ भने नेपाल क्रिकेट संघ क्यानले जनाए अनुसार 32 जना छनौट गर्ने विदेशी खेलाडीहरूको कोटामा चाहिँ 256 जना विदेशी खेलाडीहरूको सूची नेपाल क्रिकेट संघ क्यानले प्राप्त गरेको छ र एनपिएलका फ्रेन्चाइजी टोलीहरूलाई यो सूची उपलब्ध गराइएको छ। अब त्यहाँबाट चाहिँ खेलाडी धमाधम भित्र्याउने प्रयास जारी रहनेछ फ्रेन्चाइजी टोलीहरूको। दर्शक महानुभावहरू, आजको भिडियो सामग्रीमा चाहिँ यही विषयमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र सबैभन्दा पहिला त हामी चर्चा गरौँ 32 जना खेलाडीहरू छनौट गर्नुपर्ने हुन्छ एनपिएलमा र 256 जना विदेशी खेलाडीहरूले आफ्नो नाम सूचीकृत गरेका छन्। यो नेपाल प्रिमियर लिग र नेपाल क्रिकेट संघ ज्ञानको लागि यो निकै नै ठुलो हाइट बढेको छ। यसले गर्दाखेरि एनपिएलको देशदेखि विदेशमा चर्चा हुन थालेको छ। अब त्यो खेलाडीहरूलाई फ्रेन्चाइजी टोलीहरूले लिने नलिने भन्ने त्यो आफ्नो ठाउँमा छ, तर ती विदेशी विभिन्न चर्चित खेलाडीहरूले त जान्न त पाए नि, थाहा त पाउन पाए नि त, होइन? एउटा राम्रो खालको लिग नेपालमा पनि हुँदैछ नेपाल प्रिमियर लिगको रूपमा भन्ने कुराहरू सबैलाई थाहा भयो। यसले गर्दा नेपाल प्रिमियर को चर्चा अझै विश्वभरि हुन थालेको छ, किनकि प्लेयरहरूलाई फ्रेन्चाइजी टोलीहरूले लिने नलिने, अनुबन्ध गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छ, होइन? तर उनीहरूले नेपाल प्रिमियर लिग प्रति जुन खालको इन्ट्रेस्ट देखाएका छन् नि, त्यो नै अहिलेको लागि हाम्रो लागि ठुलो कुरा हो कि सामान्य खेलाडीहरूले मात्रै होइन कि चर्चित विश्व चर्चित खेलाडीहरूले पनि यस नेपाल प्रिमियर लिगमा इन्ट्रेस्ट राखेका छन्, यो नै ठुलो कुरा रहेको छ जस्तो लाग्छ। यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ। अहिले भित्र्याउन नसकेका खेलाडीहरूलाई अर्कोचोटि चाहिँ नेपाल प्रिमियर लिगको 2रो सिजन, 3रो सिजन, 4थो सिजनमा अवश्य पनि जति पनि महँगा खेलाडीहरू छन् तिनीहरूलाई पनि भित्र्याउन सक्ने क्षमता सामर्थ्य नेपाल क्रिकेट संघ क्यान र नेपाल प्रिमियरले राख्नेछ भन्ने हो। अहिले चाहिँ नेपाल क्रिकेट संघ क्यानले जनाए अनुसार चाहिँ 8 फ्रेन्चाइजी टोलीलाई 32 खेलाडीहरू चाहिएको छ, जसमा 256 जना विदेशी खेलाडीहरूको सूची उपलब्ध भएको छ दर्शक महानुभाव। तर फ्रेन्चाइजीहरूले चाहिँ यो सूचीहरू भन्दा बाहिरका खेलाडीहरू पनि आबद्ध गर्न सक्छन्, यो पनि छुट दिएको छ नेपाल क्रिकेट संघ क्यानले फ्रेन्चाइजी टोलीहरूलाई। एनपिएलमा हरेक फ्रेन्चाइजीले 4-4 जना विदेशी खेलाडीहरू आबद्ध गर्न पाउने नियम राखेको छ। यसको मतलब प्रतियोगितामा 32 जना विदेशी खेलाडीको सहभागिता रहनेछ। अफगानिस्तानका 10 जना रहेका छन्। अब यो सूचीमा बङ्गलादेशका 5 जना, क्यानाडाका 3 जना, इङ्ल्यान्डका 54 जना, भारतका 15 जना, अमेरिकाका 8 जना, आयरल्यान्डका 9 जना, नामेबियाका 3 जना, मलेसियाका 1 जना, नेदरल्यान्डका 4 जना, न्युजिल्यान्डका 8 जना, ओमानका 7 जना, पाकिस्तानका 40 जना, स्कटल्यान्डका 8 जना, दक्षिण अफ्रिकाका 8 जना, श्रीलङ्काका 6 जना, युएईका 27, युगान्डाको 1 जना रहेका छन् भने वेस्ट इन्डिजका 15 जना र जिम्बाब्वेका 8 जना खेलाडीको नाम फ्रेन्चाइजीहरूलाई उपलब्ध गराइएको छ। दर्शक महानुभावहरू, खुसीको कुरा रहेको छ कि नेपाल प्रिमियर लिगमा पनि यति धेरै विदेशी खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्नको लागि इच्छुक छन् भन्ने कुराहरू यहाँबाट हामीले थाहा पाउन सक्छौँ। सम्बन्धित खेलाडीहरूले देखाएको रुचिका आधारमा उनीहरूको नाम फ्रेन्चाइजीहरूलाई उपलब्ध गराइएको पनि बुझिएको छ। प्रतियोगिताको लागि भारतीय खेलाडीहरूले 3 करोड रुपियाँसम्म मागेका छन्। सुरेश रैना र शिखर धमलले 3-3 करोड भारतीय रुपियाँ दिए प्रतियोगिताभरि सहभागिता जनाउने बताएका छन्। त्यस्तै गरी एनपिएलमा फ्रेन्चाइजले नेपाली खेलाडीहरूलाई 2 लाखदेखि 15 लाख रुपियाँसम्म खर्चिएको छ भने अब मार्की खेलाडीलाई त 20-20 लाख रुपियाँ खर्चिएको थियो। अब यी नेपाली खेलाडीहरूलाई यतिसम्म खर्च गर्ने फ्रेन्चाइजी टोलीहरूले के विदेशी खेलाडीहरूलाई 3-3 करोड भारतीय रुपियाँ खर्च गर्न सक्ला त? यहाँ पनि ठुलो सवाल रहेको छ। अथवा खर्च गर्न सकेको खण्डमा त अब फ्रेन्चाइजी टोलीहरूको हातमा रहन्छ त्यो जिम्मेवारी चाहिँ, उनीहरूले ल्याउन पनि सक्ने भयो, उनीहरूसँग खर्च गर्न सक्ने सामर्थ्य छ भने ल्याउन सक्ने भयो, होइन? अब पाकिस्तानबाट 42 जना खेलाडीहरू रहेका छन्। पाकिस्तानबाट कुन कुन 42 जना खेलाडीहरू रहेका छन् त दर्शक महानुभाव, यसबारेमा मैले केही चर्चित नामहरू पनि छन् भने कुनै खेलाडीहरू नाम नसुनेको पनि हुन सक्छन् र कुनै खेलाडीहरूले घरेलु लिगमा राम्रो गरेका खेलाडीहरू पनि रहेका छन्। सरस्वती रूपमा पाकिस्तानी खेलाडीहरूको बारेमा पनि चर्चा गरौँ र पाकिस्तानी खेलाडीहरू कुन कुन टिमले भित्र्याउन सक्छन्, कुन कुन खेलाडीहरूलाई भित्र्याउँदा ठिक हुन्छ त दर्शक महानुभाव, तपाईँले तलको कमेन्ट बक्समा लेख्नुहोला। पाकिस्तानको खेलाडीमा रहेका छन् इन्सान उल्ला बलर रहेका छन्, वाहब रियाज बलर, इरफान खान नियाजी मध्यक्रमका ब्याटर रहेका छन्, रुस्मान रईस बलर, यासिर शाह बलर, सोएब मकसुद मध्यक्रम ब्याटर रहेका छन् भने उमेद आसिफ अलराउन्डर रहेका छन्। त्यस्तै गरी इरफान खान बलर, अनवर अली बलर, दानिस अजिज अलराउन्डर, उमर अमिन टप अर्डर ब्याटर रहेका छन् भने ओमर बिन युसुफ ब्याटर, मोहम्मद हुराइरा ब्याटर, हुसैन तल्लात अलराउन्डर, उनी भने अनुबन्ध भइसकेका छन्, मुवासिर खान अलराउन्डर, यासिर जन बलर, माइनुद्दिन ब्याटर, हासिफ खान ब्याटर, जाफर गोहरा बलर, मोहम्मद हाफिज टप अर्डर ब्याटर, सर्जिल खान टप अर्डर ब्याटर रहेका छन्, मोहम्मद हुसनैन बलर रहेका छन् भने उस्मान कादिर बलर, सोहेल तनवीर बलर, यिनी उत्कृष्ट बलर रहेका छन्, आमिर जमाल अलराउन्डर, खुराम सहजाद बलर, सयम अयुब टप अर्डर ब्याटर रहेका छन्, मोहम्मद ह्यारिस विकेट किपर ब्याटर, अब्दुल्ला सफिक टप अर्डर ब्याटर, इमाम उल हक टप अर्डर ब्याटर, सरफराज अहमद विकेट किपर ब्याटर, साहिबजादा प्रहान मिडल अर्डर ब्याटर,
हसीबुल्ला खान विकेट किपर ब्याटर, त्यस्तै गरी आरिफ अकुप बोलर रहेका छन् भने अर्फात मिनहास बोलर र ताहिर बाइक ब्याटरको रूपमा रहेका छन्। यो लिस्टमा चाहिँ धेरैजना उत्कृष्ट खेलाडी पनि रहेका छन्, पाकिस्तानको टिमबाट खेलिसकेका खेलाडीहरू पनि रहेका छन्। उनीहरूले चाहिँ प्राइज कति राखेका छन् त्यो प्राइजमा चाहिँ भर पर्ने हुन्छ, प्राइज कति राखेका छन्। यदि ठिकठाक राखेका छन् भने त यो लिस्टबाट चाहिँ खेलाडी धेरैभन्दा धेरै भित्र हुँदा ठिक हुन्छ जस्तो मलाई लाग्छ, किनकि यहाँ सर्फराज अहमद पनि रहेका छन् विकेट किपर ब्याटर, हुन त अब उनी रिटायर खेलाडी भइसकेका छन्। इमाम उल हक टप अर्डर ब्याटर, उनी पनि पाकिस्तानको टिमबाट उत्कृष्ट शानदार प्रदर्शन गरिरहेका छन्। मोहम्मद ह्यारिस विकेट किपर ब्याटर, पाकिस्तानको एबाट खेलिरहेका छन्। सयम अयुब पाकिस्तानको टप अर्डर ब्याटर रहेका छन्, उनी अहिले पाकिस्तानको टिममा पनि रहेका छन्, मेन टिममा। प्राइज मिलेको खण्डमा ल्याउन सकिने भयो होइन। त्यस्तै गरी सोहेल तन्वीर जस्ता बोलर रहेका छन्। शार्जिल खान टप अर्डर ब्याटर, उनले पाकिस्तान सुपर लिगमा शानदार प्रदर्शन गरेका ब्याटर रहेका छन्। बोलरहरू पनि यहाँबाट भित्राउन सक्यो भने नेपाल प्रिमियर लिगको लागि राम्रो हुन सक्छ दर्शक महानुभाव। त्यस्तै गरी अफगानिस्तानका 10 खेलाडीहरूको बारेमा पनि चर्चा गरिहालौँ। नेपाल प्रिमियर लिग एनपिएल खेल्न इच्छा देखाएका अफगानिस्तानका खेलाडीहरूमध्ये 7 जना त बोलर नै रहेका छन् दर्शक महानुभाव, र अब 3 जना भने ब्याटर रहेका छन्। 2 जना विकेट किपर ब्याटर र 1 टप अर्डर ब्याटर रहेका छन्। उनीहरूलाई पनि ल्याउन सकेको खण्डमा अलिकति उनीहरूको प्राइज चाहिँ हाई रहेको छ अहिले, र यो अवस्थामा चाहिँ प्राइज मिलेको खण्डमा यहाँबाट पनि प्लेयरहरू चाहिँ ल्याउँदाखेरि एकदम उत्कृष्ट हुन्छ जस्तो लाग्छ। 3 अफगानी खेलाडीले मात्रै आफ्नो मोल तोकेका छन् भने क्यानसँग सम्पर्क भएर उनीहरूले आफ्नो मूल्य दिएका छन्, जसअनुसार रमातुल्ला गुरबाजले भारतीय रुपियाँ 1,20,00,000 रुपियाँ मागेका छन्। त्यस्तै गरी अफगानिस्तानका बोलर नवीन उल हकले पनि एनपिएल खेल्न इच्छा देखाएका छन्। उनी प्रतियोगिता भर खेल्न सक्ने भन्दै भारतीय 80,00,000 रुपियाँ मागेको जनाइएको छ भने नेपाल क्रिकेट संघ क्यानसँग उनी एक चरण कुरा गरिसकेको पनि बताइएको छ। यस्तै एनपिएलका लागि आफ्नो मूल्य तोकेका अर्का खेलाडी रहेका छन् मुजिब उर रहमान, उनी अर्का एक लेग स्पिनर बोलर रहेका छन्। उत्कृष्ट स्पिनरका रूपमा उनी चिनिन्छन् र टी20 फ्रेन्चाइजहरूमा निकै चर्चित पनि रहेका छन्। उनले पावर प्लेमा पनि बोलिङ गर्न सक्छन्, विकेटहरू पनि निकाल्न सक्छन् भने मिडल अर्डरमा पनि विकेट निकाल्न सक्ने बोलर उनीसँग क्षमता रहेको छ। त्यसकारणले गर्दा मुजिबुर रहमानले 90,00,000 भारतीय रुपियाँ मागेका छन्, उनलाई कुनै पनि टिमले ल्याउन सक्ने अवस्थामा हुन सक्छ। त्यस्तै गरी महँगो मूल्यका कारण यी 3 जना खेलाडीहरूलाई फ्रेन्चाइजहरूले हायर गर्ने सम्भावना कमै देखिन्छ मेरो विचारमा। चाहिँ अन्य 7 अफगानी खेलाडीहरूले चाहिँ मूल्य तोकेका छैनन्, उनीहरूलाई कुनै न कुनै टिमले चाहिँ भित्राउन सक्छ भनेर चाहिँ भनिएको छ। ती खेलाडीहरूमा मोहम्मद इसक रहेका छन् विकेट किपर ब्याटर, हरिदुन दाबुजदाई बोलर रहेका छन्, दौलत जर्दान बोलर रहेका छन्, वफादार बमन बोलर रहेका छन् भने बसिर शाह टप अर्डर ब्याटर रहेका छन्। त्यस्तै गरी इजरार उल हक नबित पनि बोलरको रूपमा आफ्नो नाम सूचीकृत गरेका छन् एनपिएल खेल्नको लागि। अब यी खेलाडीहरूलाई कुन फ्रेन्चाइजी टोलीहरूले ल्याउन सक्छ भन्नेमा रहन्छ। भारतका शिखर धवन पनि रहेका छन्, शिखर धवनले 3 करोड मागेका छन्। अब भारतीय रिटायर खेलाडीहरूलाई त अब ल्याउने कुरो भएन, 3 करोड भारतीय रुपियाँ दिन सक्ने सामर्थ्य पनि अहिलेको अवस्थामा नेपाल प्रिमियर लिगका फ्रेन्चाइजी टोलीहरूसँग रहेको छैन जस्तो लाग्छ। त्यसकारणले गर्दा यी युवा खेलाडीहरूलाई आफ्नो टिममा भित्र्याउन सक्षम रहन सक्नेछन् सबै फ्रेन्चाइजी टोलीहरू। दर्शक महानुभाव, यी मध्येबाट कुन कुन खेलाडीहरूलाई तपाईँले भित्र्याउन चाहनुहुन्छ एनपिएलको आफ्नो फेभरेट टिममा, तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, एक लाइक पनि गरिदिनुहोला। र एनपिएल सम्बन्धी र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट लिएर अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिले 11 छुट्छौँ। बाबाई। जय नेपाल, जय नेपाली क्रिकेट।